बुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म फुलु सुनार। सुरुमा मुख्य समाचार। बडा दशैंको मुख्य दिन आज मान्यजनको हातबाट देवीको प्रसादको रूपमा टीका र जमरा लगाई मनाइयो। टीका लगाएर आफन्त र मान्यजनको हातबाट टीका लगाउन जानेहरूको सडकमा चहल पहल। देशका धेरै ठाउँमा मौसम परिवर्तन। लुम्बिनी प्रदेशका केही ठाउँमा ठुलो पानी पर्न सक्ने सम्भावना रहेको मौसमविदहरूको भनाई। दशैंको मुखमा पर्ने पानीले किसानको पाकेको धान कसरी जोगाउने भन्ने चिन्तामा। र नेपाली कङ्ग्रेसले समानुपातिक तर्फका 110 जना उम्मेद्वार तय। नेहा, absent mom. यति धेरै बच्चाहरू absent? बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट ट्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। अब समाचार विस्तारमा। बडा दशैंको मुख्य दिन आज मान्यजनको हातबाट देवीको प्रसादको रूपमा टीका र जमरा लगाई मनाइएको छ। दुर्गा पक्षको मुख्य दिन विजया दशमीको दिन मान्यजनको हातबाट नव दुर्गाको प्रसादको रूपमा शुभ साहको टीका लगाउन घर घरमा अहिले पनि टीका लगाउने क्रम जारी छ। आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादको रूपमा टीका ग्रहण गर्दा अन्य फुलका साथै घट स्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानि लगाउने गरिन्छ। जमराले विभिन्न रोग व्याधिमा औषधिक रूपमा काम गर्ने तथ्य वैज्ञानिक रूपमा समेत पुष्टि भइसकेको छ। कोरोना भाइरस एवं डेङ्गुको संक्रमण फैलिरहेकोले जमराको जुस सेवन गर्नाले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने आयुर्वेदिक चिकित्सकहरूको भनाइ छ। त्रेता युगमा आजका दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरेको धार्मिक विश्वास छ। यसैले आजको दिनलाई विजयको प्रतीकका रूपमा पनि लिइन्छ। आज गुरु, पुरोहित, हजुरबुवा, हजुरआमा, बा आमा, मालेजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि, बुद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिइन्छ। यस क्षेत्रमा सडकमा मानिसहरूको चहल पहल बढेको छ। दशैंको साइतको टीका लगाएर आफन्त र मान्यजनको हातबाट टीका लगाउन जानेहरूको सडकमा चहल पहल जारी रहेको हो। निधारमा रातो टीका लगाएका मानिसहरू सडकमा देखिएका छन्। सार्वजनिक गाडी फ्याटाफुट रूपमा मात्र चलेका छन् भने निजी गाडीमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा आउने जाने गरिरहेका छन्। देशका कतिपय ठाउँमा आज मात्र टीका लगाउने चलन भएकाले टीका लगाएपछि फेरि मानिसहरू कर्मस्थल फर्कन सुरु गर्छन्। कतिपय ठाउँमा भने कोजागत पूर्णिमासम्म नै टीका लगाउने प्रचलन छ। तर यसपालि झरी परेकाले आफन्त एवं मान्यजनकोमा टीका थाप्न चाहनेलाई भने कठिनाई भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गुरुहरू देवराज अर्याल र खेमचन्द्र ढकालको हातबाट बडा दशैंको टीका ग्रहण
गर्नु भएको छ। बडा दशैं 2079 को अवसरमा उहाँले शीतल निवासमा गुरुहरूबाट टीकाको साइत अनुसार बिहान 11:51 टीका ग्रहण गर्नुभयो। राष्ट्रपतिले आफूले टीका लगाएपछि परिवारका सदस्यलाई टीका लगाइदिएर विशिष्ट व्यक्तिका साथै सर्वसाधारणलाई टीका प्रदान गर्नुभएको हो। राष्ट्रपति कार्यालयले तयार गरेको कार्यतालिका अनुसार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका प्रमुख, मन्त्रीगण, प्रदेश प्रमुख, न्यायाधीश, सांसद, संवैधानिक निकायका पदाधिकारी एवं विशिष्ट व्यक्तिहरूलाई उहाँले टीका लगाउनु भएको हो। विजया दशमीका दिन राष्ट्रपतिबाट टीका ग्रहण गर्नका लागि राष्ट्रपति कार्यालयले मर्यादित पोसाकमा उपस्थित हुन समेत अनुरोध गरेको थियो। देशका धेरै ठाउँमा पानी परिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठुलो पानी पर्न सक्ने सम्भावना छ। त्यस्तै राति सुदूरपश्चिम र कर्णाली प्रदेशका केही तथा लुम्बिनीका धेरै थोरै ठाउँमा ठुलो पानी पर्ने अनुमान छ। आजदेखि तीन दिन कर्णाली, महाकाली, पूर्वी राप्ती, तिनाउ, पश्चिम राप्ती, बबई र यसका सहायक नदीमा पानीको बहाव उल्लेखनीय बन्ने र केहीमा सतर्कता तहसम्म पुग्ने सम्म सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। आज गण्डकी र लुम्बिनी प्रदेशका साना नदीहरूमा आकस्मिक बहाव हुन सक्ने भएकाले सतर्कता अप्नाउन भनिएको छ। पानी परिरहेकाले नदी तटीय क्षेत्र र डुबान हुने होचा ठाउँमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दोषी विद्याको 7 दिनको अवधिमा सर्वोच्च अदालतमा एउटा मात्रै बन्दी प्रत्यक्ष करोडको रेट निवेदन दर्ता भएको भएर टुङ्गिएको छ। घटस्थापनादेखि नियमित कामकाज बन्द गर्ने सर्वोच्च अदालतले बन्दी प्रत्यक्ष करोडको निवेदन मात्रै सुनवाई गर्दथ्यो। अघिल्लो वर्षहरूमा दैनिक जस्तो निवेदन दर्ता हुने गरेकोमा यसपटक भने एउटा मात्रै निवेदन दर्ता भएर पर्सिपल्ट खारेज भएको हो। कोही व्यक्ति गैर कानुनी थुनामा परेका मा उनलाई थुनामुक्त गर्न आदेश माग राखिदिने निवेदनलाई बन्दी प्रत्यक्षीकरणको निवेदन भनिन्छ। दशैं बिदाको भोलिपल्ट जिल्ला प्रहरी परिसरमा टेकुमा थुनामा रहेका योगेन्द्र तामाङकी श्रीमती सुनाम तामाङले सर्वोच्च अदालतमा निवेदन दर्ता गराएकी थिइन्। उनको निवेदन 2 दिनपछि खारिज भएको हो। विदा सुरु भए त तामाङको मुद्दा सुनवाईका लागि सर्वोच्च अदालतमा 2 पटक एकल इजलासमा बसेको थियो। त्यसै त कुनै निवेदन दर्ता भएको छैन भने इजलास समेत बसेको छैन। लगातार 3 दिनसम्म बढी समय सर्वोच्च अदालत बन्द भएमा बन्दी प्रत्यक्षीकरणको निवेदन सुनवाईका लागि संयन्त्र खडा गर्नुपर्ने नियम रहेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। सानै देखिने सञ्जयको फेभरेट थियो ब्लू र मेरो लागि मोस्ट इम्पोर्टेन्ट थियो भाइको खुशी। वो, दिस ब्लू रूम शुड बी योर्स। अरे यो रेड रूम चाहिँ म लिन्छु। एज आई अलवेज न्यू ब्लू हजुरको फेभरेट हो। यो फेस्टिभ सिजन घरलाई बर्जर पेन्ट्सले रंगाऊ अनि घर बसी बसी फुटबल वर्ल्ड कप 75 इन्चको एलईडी टिभीमा लाइभ हेर्ने मौका पाऊ। बर्जर रंगोत्सव, नेपालको रंग बर्जरको संग। हेलो एन्ड नमस्कार, साउजी म हुँ छविलाल। चाहियो भने चामल दाल सबैमा लाई छविलाल। व्यापारको बेला सधैँ पसल मेरो प्याक छ, तर साउजी छविलाललाई अचेल धेरै र्याक छ। किन चान्छु नहुँदा साउजी छमछुम धेरै गर्छन्, ठुलो नोट देखायो भने पर पर सर्छन्, कहिले दिन्छन् चेक उल्टो झन्झट धेरै गर्छन्, डेट नमिले पेट कनाउँदै सरी सरी भन्छन्, सरी सरी भन्छन्, सरी सरी ग्राहक सबै अन्त अन्त सरे। सुविधाको दुविधा म त ठहरे मरे। ए छविलाल, फोन पे हाल। छविलालको बेहाललाई बनायो है मालामाल, नग छोड्यो फोन पे गर्यो वाह, फोन पे क्या बबाल, वाह फोन पे क्या बबाल। यस चाड पर्वको बेला फोन पे QR बाट कारोबार गरौ, नगद छोडौ फोन पे गरौ। बुटवल ल्यान्ड्स आँखा अस्पताल, ल्यान्ड्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने
हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक, बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार अघि मुख्य समाचार। बडा दशैंको मुख्य दिन आज मान्यजनको हातबाट देवीको प्रसादको रूपमा टिका र जमरा लगाई मनाइयो। टिका लगाएर आफन्त र मान्यजनको हातबाट टिका लगाउन जानेहरूको सडकमा चहल पहल। देशका धेरै ठाउँमा मौसम परिवर्तन। लुम्बिनी प्रदेश सहितका कई ठाउँमा ठुलो पानी पर्न सक्ने सम्भावना रहेको मौसमविदहरूको भनाइ। दशैंको मुखमा पर्ने पानीले किसानको पाकेको धान कसरी जगाउने भनेर चिन्तामा। र नेपाली कङ्ग्रेसले समानुपातिक तर्फका 110 जनाको उम्मेद्वार टुङ्गाए। अब बाँकी समाचार। दशैंको मुखमा पर्ने पानीले किसान पाकेको धान कसरी जोगाउने भनेर चिन्तामा परेका छन्। पाकेर काट्ने अवस्थामा पुगेको धान ठुलो वर्षा भएमा नोक्सान हुन सक्ने पीरले सताएको कैलालीको चानखे गाउँपालिकाका रामसुन्दर चौधरीले बताउनु भएको छ। गएको वर्ष पनि असोज अन्तिम हप्ता तथा कार्तिक पहिलो हप्ताको बेमौसमी वर्षाले क्षति गरेको थियो। आजदेखि वर्षाको सम्भावना रहेको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीले सतर्कता अप्नाउन आग्रह गरेको छ। प्रशासनको सूचनापछि धान काट्न नथालेको किसान चौधरीले बताउनु भयो। टेकापुर 5 का किसान कृष्ण रावतले पनि मौसमकै सूचना अनुसार धान काट्नु भएको छैन। यतिखेर धान पाक्ने बेला भएकाले दशैं मनाउने भन्दा पनि धान कसरी जोगाउने तर्फ ध्यान गएको किसानहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले आज देशभर बदली हुने र अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने जनाएको हो। नेपाली कङ्ग्रेसले समानुपातिक तर्फका 110 जना उम्मेद्वार तय गरेको छ, जसमा कङ्ग्रेसका केन्द्रीय सदस्य द्वय गोविन्द भट्टराई र मोहन चन्द्र यादवले भने समानुपातिक उम्मेद्वार फिर्ता लिएका थिए। खसारे पुरुषको 1 नम्बरमा प्रवक्ता प्रकाश शरण महतको नाम रहेको छ भने महिलातर्फ केन्द्रीय सदस्य अम्बिका बस्नेतको नाम रहेको छ। यस्तै आदिवासी जनजाति पुरुषतर्फ 1 नम्बरमा पूर्व उपसभापति गोपाल मान श्रेष्ठ र केन्द्रीय सदस्य सरस्वती बजिमयको नाम राखिएको छ। यस्तै दलित महिलातर्फ 1 नम्बरमा केन्द्रीय सदस्य शान्ति परियार र पुरुषतर्फ सहमहामन्त्री जीवन परियारको नाम रहेको छ। यता मधेसी पुरुषमा पूर्व उपसभापति बिमलेन्द्र निधिको नाम 1 नम्बरमा छ भने महिलातर्फ केन्द्रीय सदस्य नकिना यादवले 1 नम्बरमा उम्मेद्वार हुने अवसर पाएकी छन्। थारू पुरुषतर्फ केन्द्रीय सदस्य योगेन्द्र चौधरी र महिलातर्फ कल्पना चौधरीको नाम समानुपातिको 1 नम्बरमा रहेको छ। यस्तै मुस्लिमतर्फ सहमहामन्त्री फर्मुल्लाह मनसुर र महिलातर्फ केन्द्रीय सदस्य चाबेता खातुन जागाको नाम रहेको छ। असोज 3 गते निर्वाचन आयोगमा बुझाइएको बन्द सूची 15 गते संशोधन गरिएको थियो। रोजगारको साथै अध्ययनका लागि भारतका विभिन्न ठाउँ पुगेका नेपालीहरू बडनी नाका भएर कृष्णनगर हुँदै हालसम्म 1.5 लाख भित्रिएका छन्। विगतका वर्षमा कोरोना महामारीको कारण खासै चहल पहल नभएको यस क्षेत्रमा प्रहरीले सीमा नाकामा भरपर्दो सुरक्षा व्यवस्था साथै यातायात व्यवसायले पनि सवारीको साधन वृद्धि गरेपछि दशैंमा घर आउनेहरू खुसी देखिएका छन्। रोजगारीका साथै अध्ययनका लागि भारतका विभिन्न ठाउँमा पुगेका नेपालीहरू बडेनी नाका भएर कृष्णनगर हुँदै दशैंका लागि नेपाल आउँदा यसपालि कुनै शास्ति भोग्न नपर्दा खुसी छन्। विगतका वर्षमा कोरोना महामारीको कारण खासै चहल पहल नभएको दशैंमा यातायात व्यवसायले पनि यसपालि सवारीका साधन वृद्धि गरेका छन्। भारतका विभिन्न ठाउँ हुँदै बडनीबाट कृष्णनगर, मर्जातपुर, चाकरचौडा भएर दशैंका लागि आउने नेपालीलाई सीमा क्षेत्रमा कुनै पनि आवञ्चित कार्य हुन नदिन भरपर्दो सुरक्षा व्यवस्था मिलाएको प्रहरी अधिकारीको दावी छ। किंवदन्ती अनुसार असत्यमाथि सत्यको विजयका साथ दैवी शक्ति प्राप्तको रूपमा आफ्ना मानिसनबाट
ठिका ग्रहण गरी विजयादशमी मनाउने चहल पहल र चलन परापूर्व कालदेखि रहँदै आएको छ। अर्घाखाँचीको ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल अर्घा भगवती मन्दिरमा भक्तजनको भिड बढेको छ। दशैंको अवसरमा विशेष पूजा आजा हुने आस्थाको धरोहरको रूपमा रहेको यस अर्घा दरबार र अर्घा भगवतीको मन्दिरमा देवी भगवतीको पूजा आजा गर्नेहरूको भिड बढेको हो। अहिले दैनिक झन्डै 5,000 को हारहारीमा मन्दिरमा आउने गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सरोज भूषालले बताउनु भयो। 24 राज्य अन्तर्गत पर्ने अर्घा राज्य र खाँची राज्य मिलेर अर्घाखाँची जिल्ला बनेको छ। नेपाल एकीकरणको समयमा दुवै राज्यपालसँगै नेपाल राज्य मिलेको इतिहास रहेको छ। 22-24 राज्यका समयमा राजकाल चलाउने स्थानको रूपमा रहेको यहाँ हाल महाकाली मन्दिर दरबार रहेका छन्। 15 शताब्दीदेखि अस्तित्वमा रहेको यो मन्दिरमा विजयादशमीको पूर्णिमाको दिन विशेष मेला लाग्छ। अर्घा मन्दिरमा एसियाकै सबैभन्दा ठुलो भगवती देवीको मूर्ति प्रतिस्थापन गरिएपछि मन्दिरमा थप आकर्षण बढेको छ। अहिले मन्दिरमा थप दर्शन गर्ने र मूर्तिसँगै फोटा तथा सेल्फी खिच्नेहरूको संख्या पनि बढिरहेको छ। लुम्बिनीमा आएका पर्यटक तथा अर्घाखाँचीका धार्मिक पर्यटकीय स्थल सुपा देउराली पुगेका पर्यटकलाई सदरमुकाम सन्धि खर्का हुँदै अर्घामा लैजान एसियाकै सबैभन्दा ठुलो भगवती देवीको मूर्ति स्थापना गरिएको सन्धि खर्का नगरपालिका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। बुद्ध समाचारमा पुनः फालो विश्रामको। यो डाक्टर नवीनको सधैं नयाँ चमकदार देखिने घर जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाँधिएको गुनासो, नयाँ घरको चमकले ट्राफिक जामै भएको गुनासो, जसको जन्ती आए पनि नयाँ घरमै जाने गुनासो, सबै हैरान आए लिएर गुनासोको चाम। छोरा जन्मिदा घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाएको त्यति नै हो एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन। यसमा भएको यूवी हाइब्रिड टेक्नोलोजीले घाम पानी धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा, घर रहन्छ सधैं शाइनदार। अंकल घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाउनुस्, नो गुनासो, शाइनदार घर वर्षौं वर्ष। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट, हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा लम्बईस्थित अर्जुन खोलामा डुबेर 2 बालकको मृत्यु भएको छ। लम्बई नगरपालिका 6 स्थित अर्जुन खोलामा मंगलबार दिउँसो पौडी खेल्न गएका लम्बई 4 अर्नहावाका 13 ललित परियार र 10 अजित बिकको डुबेर मृत्यु भएको हो। सशस्त्र प्रहरी बल नम्बर 41 दाङका प्रहरी नायब निरीक्षक प्रकाश जैसी ढकालका अनुसार दिउँसो 5 साथीहरू नुहाउन गएका मध्ये 2 मृत्यु भएको हो। घटना भए लगतै सशस्त्र प्रहरी बल नेपाल 41 नम्बर रिजर्भगढ अर्जुन खोलाको टोली खोजी तथा उद्धारमा खटिएका थिए। मृतकको शव लम्ही अस्पतालमा राखिएको छ। गुल्मीको सदरमुकाम तम्गास नजिकै जीप दुर्घटनामा परेका घाइतेहरूलाई थप उपचारका लागि पाल्पा र बुटवल पठाइएको छ। ऋषिगङ्गा नगरपालिका 4 अन्तर्गत अर्खलेको
ढाडढुङ्गामा मङ्गलबार राति लु एक ज 4448 नम्बरको फर्स्ट जिप दुर्घटना हुँदा 10 जना यात्रु घाइते भएका थिए। दुर्घटनामा घाइते बनेकाहरूमध्ये जिल्लाको इस्मा गाउँपालिका छ अमरपुरका जीप चालक 26 वर्षीय कृष्ण सुनार र रूपन्देही जिल्ला बुटुलुक महानगरपालिका 14 निवासी 35 वर्षीय देवकला अर्याललाई उपचारका लागि पठाएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक श्याम प्रकाश यादवले बताउनुभयो। घाइतेमध्ये चालक सुनारको दाहिने हात भाँचिएको छ भने अर्यालको घाँटीमा चोट लागेको छ। 2 जनामध्ये सुनारलाई पाल्पा र अर्याललाई सिटी स्क्यानको लागि बुटवाल पठाएको यादवले जानकारी दिनुभयो। घाइतेमध्ये अन्य 8 जना पनि सामान्य उपचारपछि आज घर फर्किसकेको प्रहरीले जनाएको छ। पानी परिरहेको र सडक चिप्लो भएकोले गाडी अनियन्त्रित भई दुर्घटना भएको बताइएको छ। दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय फालफाले सार्वजनिक सवारी साधनको लागि टाइम कार्ड लागू गरेको छ। सिद्धार्थ राजमार्ग तानसन गुर्मी लगायत पाल्पाका सबै सडकमा सञ्चालित सार्वजनिक सवारी साधनको गति सीमित गरी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरी र यातायात व्यवसायको संयुक्त पहलमा टाइम कार्ड लागू गरेको हो। प्रहर पछिल्ला वर्षमा चाडपर्वमा अत्याधिक गतिका कारण दुर्घटना बढेका कारण गति नियन्त्रण गरी दुर्घटना न्यूनीकरण गर्न टाइम कार्ड लागू गरिएको ट्राफिक प्रहरी कार्यालय प्रमुख दामोदर मल्लले जानकारी दिनुभयो। सार्वजनिक सवारी साधनले छुट्ने बेलामा र गन्तव्यमा पुगेपछि टाइम कार्ड ट्राफिक प्रहरी कार्यशालामा चेक जाँच गराउनुपर्छ। तोकिएको समय अवधिभन्दा छिटो पुग्ने सवारी साधनलाई कारवाही गरिनेछ। पाल्पा जिल्लामा श्रीनगर यातायात सेवा कम्पनी प्राली र पश्चिम नेपाल यातायात कम्पनी प्रालीका सवारी साधन सञ्चालनमा रहेका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। बडा दशैंको मुख्य दिन आज मानिसजनको हातबाट देवीको प्रसादको रूपमा टिका र जमरा लगाई मनायो। टिका लगाएर आफन्त र मानिसजनको हातबाट टिका लगाउन जानेहरूको सडकमा चहल पहल। देशका धेरै ठाउँमा मौसम परिवर्तन। लुम्बिनी प्रदेश सहितका केही ठाउँमा ठुलो पानी पर्न सक्ने सम्भावना रहेको मौसमविदहरूको भनाई। दशैंको मुखमा पर्ने पानीले किसान पाकेको धान कसरी जोगाउने भनेर चिन्तामा। र नेपाली कङ्ग्रेसले समानुपातिक तर्फका 110 जना उम्मेद्वार टुङ्गायो। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।